नमस्कार, म अमीर कट्टेल। यो हो राजनीतिक, आर्थिक, सामाजिक र सैन्य रूपमा परिवर्तनशील दुनियाँको इतिहास बुझाउने कार्यक्रम उथल पुथल। उथल पुथलकारी विश्व क्रान्तिको इतिहास खोतल्ने प्रयास अनुसार कार्यक्रमको तेस्रो एपिसोड समानता, अभिव्यक्ति स्वतन्त्रता र जन्मले सबै समान हुन्छन् भन्ने मान्यता स्थापित गरेको फ्रान्सेली राज्य क्रान्तिमाथि केन्द्रित छ। फ्रान्सको राज्य क्रान्तिको मूल नारा थियो स्वतन्त्रता, समानता र बन्धुत्व, र यो क्रान्तिको विरासत राजनैतिक र सामाजिक उथल पुथल तथा आमूल परिवर्तनसँग जोडिन्छ। फ्रान्सेली क्रान्तिमा मध्यमवर्गीय बुद्धिजीवी वर्गको निर्णायक भूमिका थियो। त्यसैले विश्व इतिहासमा यसलाई बौद्धिक क्रान्ति भनेर पनि चिनिन्छ। उथल पुथलकारी विश्व क्रान्तिको इतिहासमा आज हामी फ्रान्सेली क्रान्ति किन भएको थियो, क्रान्ति अवधिभर के भए र क्रान्तिले के परिवर्तन ल्यायो, यिनै विषय खोतल्ने प्रयास गर्नेछौँ। फ्रान्सका राजा लुई 16औं शक्तिका भोका थिए। 20 वर्षमै राजा भएका उनले राज्यारोहण हुँदा भनेका थिए, मलाई के लाग्छ भने म माथि संसार खसिरहेछ। हे ईश्वर, म माथि कत्रो बोझ छ। उनीहरूले मलाई केही पनि सिकाएनन्। सन् 1789 मा फ्रान्सको राज्य क्रान्ति सुरु हुँदा उनै लुई 16औं नै राजा थिए। अत्यन्तै विलासी र निरङ्कुश सामन्तवादी राजतन्त्र फ्रान्सेली क्रान्तिको मुख्य कारक थियो। फ्रान्सको राजतन्त्रको विलासिता पुष्टि गर्ने भर्साइलको दरबार निकै चर्चित छ। यो दरबार विशाल थियो, जसमा 18,000 मानिस बस्थे। तीमध्ये 16,000 राजा र राजपरिवारको सेवामा खटिन्थे। रानीको सेवाका लागि मात्र 500 नोकर चाकर तैनात थिए। राजाको तबेलामा 1900 घोडा र 200 बग्गी थिए। यसका लागि मात्रै वर्षमा करिब $40 लाख खर्च हुन्थ्यो। राजाको डाइनिङ टेबलको मूल्य $15 लाख को थियो। दरबारमा व्यापक विलासिता थियो, तर फ्रान्सेली जनता भोकै बस्नुपर्ने बाध्यतामा थिए। विलासित राजपरिवार र एकपछि अर्को युद्धले फ्रान्सको अर्थतन्त्र नराम्रोसँग खलबलिएको थियो। यसैको पृष्ठभूमिमा बलेको थियो फ्रान्सेली राज्य क्रान्ति। यस्तो राज्य क्रान्ति जुन सामन्तवादी व्यवस्था विरुद्ध विशाल, निर्मम, रक्तपातपूर्ण र सम्झौताहीन थियो। फ्रान्सेली राज्य क्रान्ति आधुनिक युरोपको इतिहासमा सबैभन्दा असाधारण क्रान्तिका रूपमा स्थापित छ। फ्रान्सेली राज्य क्रान्ति मानव सभ्यताको इतिहासमा आधुनिक युगको सुरुवात गराउने क्रान्तिका रूपमा पनि दर्ज छ। यो क्रान्तिको जग बुझ्न सुरुमा सिङ्गो युरोपतिर फर्कनुपर्छ। युरोपमा जागरण युग सुरु भइसकेको थियो। 101 दार्शनिक र वैज्ञानिकहरूले नयाँ सिद्धान्त र दर्शन ल्याएका थिए। रेने डिकार्टिस भन्थे, मानिससँग सोच्न सक्ने, चिन्तन गर्न सक्ने, तर्क गर्ने, नियाल्ने र प्रश्न गर्ने क्षमता हुन्छ। जोन लकले त राजाको दैवी अधिकारमाथि प्रश्न उठाएका थिए। उनले हरेक मानिस बराबर हुन्छ र शासन गर्ने अधिकार कोहीसँग छैन भन्ने सिद्धान्त अघि सारे। जनताको अनुमति लिएर मात्रै सत्ता पुग्न पाइने, प्राकृतिक अधिकारको रक्षा गर्न नसक्ने सरकारलाई फाल्ने हक नागरिकसँग हुने जोन लकको मान्यता थियो। तत्कालीन धार्मिक परम्परामा चलेको राज्य व्यवस्थाबारे उनी भन्थे, मानिस स्वतन्त्र पैदा हुन्छ, तर सबैतिर जन्जिरमा बाँधिएको हुन्छ। हरेकसँग अरूलाई समस्या नपारेर आफ्नो स्वतन्त्रता उपभोग गर्न पाउने अधिकार हुने जोन लकको मान्यता थियो। मन्टेस्क्यू, भोल्टायर, रोसू लगायत दर्शनशास्त्रीका आफ्नै खालका सिद्धान्त थिए। सर आइजाक न्युटनले बेलायतमा ल अफ मोसन पत्ता लगाएका थिए। धार्मिक ग्रन्थमा लेखिएको थियो, धरतीमा सूर्यले परिक्रमा गर्छ। तर ग्यालिलियोले टेलिस्कोप मार्फत यसलाई गलत साबित गर्दै पृथ्वी सूर्यको वरपर घुम्छ भन्ने तथ्य पत्ता लगाए। यसरी
क्रमशः युरोपमा धार्मिक अन्धविश्वास भङ्ग हुँदै थियो। जनता सचेत हुँदै गएपछि बेलायतमा 17औं शताब्दीमा संसदीय क्रान्ति भएर राजतन्त्र संवैधानिक बन्यो। राजा वा धर्मग्रन्थ नभएर जनताका प्रतिनिधिले शासन चलाउन थाले। तर फ्रान्समा अवस्था बदलिसकेको थिएन। फ्रान्सका लुई 14औं अति महत्त्वकांक्षी राजा थिए। उनी भन्थे, म नै राज्य हुँ, मेरो बोली नै कानुन हो। शासनको भोकमा उनले सुरुमा सबै शक्ति आफूमा केन्द्रीकृत गरे। त्यसपछि फ्रान्सको सीमा विस्तार गर्न धेरै युद्ध लडे। 1688 देखि 1697 सम्म लुई 14औंको विस्तारवाद विरुद्ध बेलायत, डच गणतन्त्र, स्पेन र युरोपका अन्य शक्ति एक ढिक्का भएर लडे, जसकारण लुई 14औंको महत्त्वकांक्षामा ठूलो धक्का लाग्यो। तर उनले चेतेनन्। सन् 1701 देखि 1713 सम्म यसभन्दा ठूलो युद्ध चल्यो। यी युद्धमा ठूलो धनराशि खर्च गरेका लुई 14औंको 76 वर्षको उमेरमा 1715 मा निधन भयो। लुई 15औं राजगद्दीमा आउँदासम्म फ्रान्सको आर्थिक अवस्था कमजोर हुन थालिसकेको थियो। केही भूभाग गुमिसकेको थियो। तर उनले पनि बाबुकै पदचाप पछ्याए। अरू देशसँग लडाई जारी राखे। 1756 देखि 1763 सम्म चलेको 7 वर्ष युद्धमा पराजित भएपछि फ्रान्सले उत्तर अमेरिकामा रहेको न्यू फ्रान्स उपनिवेश बेलायत र स्पेनलाई सुम्पिनु पर्यो। फ्रान्समा विभेदकारी सामाजिक संरचना थियो। त्यहाँको राष्ट्रिय भेलामा त्यतिबेला समाजका 3 वर्गको प्रतिनिधित्व थियो। अर्कोतिर शासकहरूले युद्ध लड्थे। त्यसको मूल्य जनता र विशेष गरी किसानले चुकाइरहेका थिए। किसान कर तिर्न बाध्य थिए। सामाजिक संरचना झल्काउने फ्रान्सको राष्ट्रिय भेलामा 3 स्टेट थिए। पहिलो स्टेटमा राजपरिवार र कुलीन थिए। दोस्रो स्टेटमा पादरी थिए र तेस्रो स्टेटमा आम जनता अर्थात् किसान थिए। कुल जनसङ्ख्या झन्डै 98% किसान थिए। किसानहरू दुःख गरेर बाली उब्जाउँथे। तर पहिलो र दोस्रो स्टेटलाई छुट्टा छुट्टै कर बुझाउनु पर्थ्यो। अर्कोतर्फ पहिलो र दोस्रो स्टेटलाई करको व्यवस्था थिएन। राजासँग देश चलाउने दैवी अधिकार हुन्छ भन्ने कुलीनको बुझाइ थियो। पुजारी र पुरोहितलाई धर्मको ठेक्का थियो। अधिकांश कृषकले पूर्व जन्ममा गरेको पापको सजाय यस जन्ममा चुकाउनु परेको ठान्थे। किसानलाई भोकै मार्न हुन्न भन्नेसम्म चेत राजाहरूमा थियो। त्यसैले उनीहरूले अन्न बालीको अवस्थाबारे बुझ्नका लागि अलग निकाय गठन गरेका थिए। ती अधिकारीहरूले खडेरी लागेका ठाउँमा राम्रो उब्जनी भएको ठाउँबाट बाली लगेर राहत दिन्थे। लुई 16औंको उदयपछि फ्रान्समा थप उथलपुथल भयो। उनले आर्थिक नीतिमा हेरफेरको प्रयास थाले। तर उनको नीतिले सकारात्मक नतिजा दिएन। बरु कालोबजारी, महँगी, गरिबी, भोकमरी र बेरोजगारी बढ्यो। क्रमशः जनताको असन्तुष्टि पोखिन थाल्यो। (1774) लुई 16औं 20 वर्षको उमेरमा राजा भए अनि उनले रोबर्ट ज्याक टुर्गोलाई अर्थमन्त्री बनाए। यी अर्थमन्त्रीले व्यापारमा हस्तक्षेप गर्न हुँदैन भन्ने एडम स्मिथको सिद्धान्त पछ्याउन खोजे। उनले नयाँ कृषि कानुन बनाएर व्यापारीहरूलाई स्वतन्त्र छाडिदिए। त्यसपछि व्यापारीहरूले धेरै उत्पादन हुने ठाउँको अन्नबाली ल्याएर भण्डारण गर्न थाले र चर्को मूल्यमा बेच्न थाले। फ्रान्समा कालोबजारीसँगै महँगी, गरिबी, भोकमरी र बेरोजगारी बढ्यो। भोकमरीका कारण 1776 मा ठूलो दंगा भयो।
टुर्गोले राज्यकोषलाई बलियो बनाउन कुलीन र पादरी पहिलो र दोस्रो स्टेटमाथि पनि कर लगाउने निर्णय गरे। त्यसपछि यी दुई स्टेट अर्थमन्त्री टुर्गोसँग असन्तुष्ट भए, जसको प्रभाव स्वरूप राजा लुई 16औंले अर्थमन्त्री टुर्गोलाई 1776 मा बर्खास्त गरे। नयाँ अर्थमन्त्रीमा जनरल चार्ल्स अलेक्जेन्ड्रे डी केलोन आए। यही वर्ष अमेरिकी स्वतन्त्रता सङ्ग्राममा अमेरिकालाई फ्रान्सले सघाएको थियो। त्यस क्रममा धेरै खर्च परेकाले फ्रान्समा ऋण बढेको थियो। फ्रान्सले बेलायतसँग यही अवधिमा अर्को युद्ध पनि लड्यो। 1778 देखि 1783 सम्म फ्रान्सको ऋण अझै बढ्यो। लडाईँले शाही कोष मात्रै रित्तिएको थिएन, अर्कोतिर खडेरी र पशुपक्षीमा रोग लाग्ने लगायत समस्या देखिएका थिए। बाली नाली राम्ररी फस्टाउन पाएको थिएन। पाउरोटीको भाउ निकै बढेको थियो, जसकारण किसान र गरिबलाई खानकै धौधौ थियो। यसले गर्दा सत्तासँग उनीहरू पनि टाढिए। लुई 16औंको सरकारले किसान र गरिबलाई कुनै राहत उपलब्ध गराउन सकेको थिएन। जताततै असन्तुष्टि मात्रै थिए। फ्रान्सभर बन्द, हडताल, हिंसा र लुट बढ्यो। नयाँ अर्थमन्त्रीले वित्तीय सुधारको कार्यक्रम ल्याएर परिस्थिति नियन्त्रण गर्न खोजे। त्यतिन्जेल धेरै ढिला भइसकेको थियो। सन् 1786 मा अर्थमन्त्री जनरल चार्ल्स अलेक्जेन्ड्रे डी केलोनले एक वित्तीय सुधार प्याकेज अघि सारे। यसमा पनि कुलीन, पादरी र जमिनदार माथिको भूमि कर कायमै थियो। केही कुलीनहरूको विरोधपछि त्यसलाई मत्थर गर्न राजाले 1789 मा स्टेट जनरलको बैठक बोलाए। उनी आफ्ना नीतिहरू स्टेट जनरलबाट पारित गरेर कुलीन वर्गका थोरै प्रतिनिधिको असन्तुष्ट आवाज मत्थर गर्न चाहन्थे। स्टेटमा पहिलो, दोस्रो र तेस्रो सबैको एक गरेर कुल 3 मत हुन्थ्यो। पहिलो र दोस्रो स्टेटलाई हातमा लिएर राजाले आफ्नो बहुमत देखाउँथे र बाँकी 98% राज गर्दथे। यसभन्दा माथि पनि अन्य 2 निकाय थिए, जसले जनरल स्टेटको निर्णय समेत उल्ट्याउन सक्ने तागत राख्दथ्यो। यसपटक थर्ड स्टेटका प्रतिनिधिहरूमा पनि अलग जागरण आइसकेको थियो। उनीहरूको प्रतिनिधि सङ्ख्या पनि बढेर बहुमत भइसकेको थियो। राब्सपियरे, बोलनी, खगोलविद बेली लगायत धेरै वकिल र बुद्धिजीवी तेस्रो स्टेटका प्रतिनिधिका रूपमा भेलामा सहभागी भए। पहिलो र दोस्रो स्टेटमा पनि जनअधिकारका पक्षमा खडा हुने केही प्रतिनिधि थिए। जस्तो कुलीन वर्गका प्रतिनिधि एफबीसीएसले थर्ड स्टेट को हो शीर्षकको पर्चा छपाएका थिए। यसमा जनतालाई अधिकार दिनुपर्ने बेहोरा उल्लेख थियो। भर्सालिसमा 5 मे 1789 मा बसेको बैठकमा थर्ड स्टेटका प्रतिनिधिहरूले समान प्रतिनिधित्वको मुद्दा उठाए। टाउको गनेर भोटिङ हुनुपर्ने उनीहरूको माग थियो। उनीहरूले सबैको प्रतिनिधित्व हुने सरकार तथा आर्थिक र संवैधानिक सुधारको माग गरे। मतदान प्रक्रिया तथा समावेशिताबारे लामै बहस चल्यो। राजा आफै कमजोर भएर अलमलमा थिए। बैठक मूल उद्देश्य बाहिर गएर राजनीतिक सुधारमा केन्द्रित भयो। नागरिकहरूलाई धार्मिक, सामाजिक, आर्थिक र कुनै पनि राजनीतिक स्वतन्त्रता थिएन। त्यसैले राजधानी पेरिसमा समानताको आवाज उठाउँदै आन्दोलन र दङ्गा चलिरहेको थियो। अर्कोतर्फ फ्रान्सको राजतन्त्रको विलासितालाई पुष्टि गर्ने भर्साइलको दरबारमा हलचल हुँदै थियो र यहीँबाट फ्रेन्च क्रान्तिको सुरुवाती दिनको कथा सुरु हुन्छ। 12 जुनमा एउटा हल्ला चल्यो। राजाले सैनिक शासन लगाएर तेस्रो स्टेटका प्रतिनिधि र आन्दोलनकारीहरूलाई नै ठेगान लगाउँदैछन्। यसपछि पेरिसवासीमा आक्रोश बढ्यो। 14 जुनमा दङ्गाकारीहरूले बोस्टिल्ली मोर्चामा पुगेर गन पाउडर र हतियार कब्जामा लिने प्रयास गरे।
यही दिनलाई फ्रेन्च क्रान्तिको सुरुवाती दिन मानिन्छ। आजकल यो दिन फ्रान्समा राष्ट्रिय बिदा हुन्छ। क्रान्तिको लहरले पेरिस मात्रै नभएर पुरै फ्रान्सलाई प्रभावित बनाइसकेको थियो। वर्षौंदेखिको दासता सहेका किसानहरूले लुट मच्चाए, कर सङ्कलन गर्न आउने सरकारी अधिकारी, जमिनदार र कुलीनहरूका घर जलाए, जसकारण फ्रान्समा 1789लाई द ग्रेट फियर अर्थात् डरको अवधि पनि भनिन्छ। यही डरका कारण धेरै धनाढ्य र कुलीनले फ्रान्स छोडे। यी सबै परिस्थिति बीच 17 जुनमा थर्ड स्टेटका प्रतिनिधिहरू एक्लै भेला भए। उनीहरूले यसलाई नेशनल एसेम्ब्ली नाम दिएका थिए। 3 दिनपछि उनीहरू नजिकैको इन्डोर टेनिस कोर्टमा जम्मा भए र संवैधानिक सुधार नभएसम्म कोही पनि पछि नहट्ने कसम खाए। एक साताभित्र पहिलो र दोस्रो स्टेटका प्रतिनिधिहरू पनि उनीहरूलाई समर्थन गरेर नेशनल एसेम्ब्लीमा गए। राजाले बाध्य भएर नयाँ नेशनल एसेम्ब्ली अर्थात् संविधान सभालाई मान्यता दिनु पर्यो। अगस्तको अन्त्यमा एसेम्ब्लीले राइट्स अफ म्यान एन्ड अफ द सिटिजन घोषणा गर्यो। यसलाई जियन ज्याकिस रोसू जस्ता जागरणवादी चिन्तकहरूको दर्शनमा आधारित प्रजातान्त्रिक मान्यताहरू सहितको सैद्धान्तिक र राजनीतिक घोषणापत्र मानिन्छ। यस राजनीतिक प्रणालीमा समान अवसर, अभिव्यक्ति स्वतन्त्रता, सार्वभौम सत्ता र सरकारमा प्रतिनिधित्व लगायत विषय समावेश थियो। राइट्स अफ म्यान एन्ड अफ द सिटिजन प्रस्तावनाले स्थापित गरेका केही मान्यता यस प्रकार छन्। जन्मले सबै बराबर छन्। सामाजिक विभिन्नताहरू सामुदायिक उपयोगको दृष्टिले निर्माण गरिन्छ। कानुन सबैका लागि एक हो। अभिव्यक्ति स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण छ। मानिसले सोच्न र बोल्न पाउनुपर्छ। समस्त प्रभुसत्ता राष्ट्रमा निहित हुन्छ। विधायिका, कार्यपालिका र न्यायालय फरक फरक हुन्छन्। नेशनल एसेम्ब्ली अर्थात् संविधान सभाले मान्यता पाएकै थियो। एसेम्ब्लीले राइट्स अफ म्यान एन्ड अफ द सिटिजन घोषणा पनि गरेकै थिए। त्यसपछि नयाँ संविधानका प्रावधान र जनताका अधिकारका विषयमा कडा बहस सुरु भयो। वामपन्थी र दक्षिणपन्थी राजनीतिको सिद्धान्त पनि यहीँबाट सुरु भएको मानिन्छ। कडा आर्थिक सङ्कट बीच संविधानको मस्यौदा तयार पार्नु संविधान सभाका लागि कठिन थियो। फ्रान्सको नयाँ राजनीतिक धरातलका विषयमा संविधान सभा सदस्यहरूले महिनौसम्म बहस र झगडा गरे। प्रतिनिधिहरू चयन कसले गर्ने, पादरी वर्गले रोमन क्याथोलिक चर्च वा फ्रान्स सरकारमध्ये को प्रति निष्ठा राख्ने, राजासँग कति अधिकार रहने, यस्तै प्रश्नहरूमा बहस चलिरहेको थियो। देशमा असुरक्षित वातावरण देखेपछि राजाले 1791मा देश छाडेर भाग्ने कोसिस गरे, तर असफल भए। वामपन्थी र दक्षिणपन्थी राजनीतिको सिद्धान्त पनि यहीँबाट सुरु भयो। अधिकांश तेस्रो स्टेटका प्रतिनिधि बायाँतर्फ बसेका थिए र उनीहरूले सुधारको माग गरे। उनीहरूको माग थियो समानता, स्वतन्त्रता र भातृत्व। यसमा पहिलो र दोस्रो स्टेटका केही प्रगतिशील विचार राख्नेहरू पनि थिए। अर्कोतर्फ दक्षिणतर्फ बसेकाहरू थिए। उनीहरू सुधारका लागि तयार थिएनन्। राजाको दैवी अधिकार, पादरीको अधिकार, चर्चको अधिकार लगायत परम्परादेखि चलिआएका मान्यता कायम रहनुपर्ने तर्क गर्दथे। 3 सेप्टेम्बर 1791मा फ्रान्सको पहिलो लिखित संविधान तयार भयो। यसमा क्रान्तिकारीहरूले राखेको प्रस्तावना उल्लेख थियो। जन्मले सबै बराबर छन् भन्ने मान्यता स्थापित भयो। तर राजालाई पनि सार्वभौम फ्रान्सको प्रथम सेवकका रूपमा ठाउँ दिइयो। यद्यपि उनीसँग कुनै अधिकार थिएन। सम्पूर्ण फ्रान्सलाई 83 भागमा विभाजन गरियो। ऐतिहासिक ठाउँ, नदी र पर्वतका आधारमा त्यसको नामाकरण गरियो। तर मैक्सिमिलियन डी रोब्सपियर, क्यामिली डेस्मोलिन्स र जर्जिस डान्टन जस्ता गणतन्त्रवादीहरूले लुई 16लाई कठघरामा उभ्याउनु पर्ने माग गरे।
अप्रिल 1792 मा भर्खरै चुनिएको संसदले अस्ट्रिया र प्रसिया विरुद्ध युद्ध घोषणा गर्यो। क्रान्तिको समय देश छाडेका फ्रान्सेली धनाढ्यहरूले ती देशसँग मिलेर फ्रान्समा पुरानो व्यवस्था फर्काउने षड्यन्त्र गरिरहेको उनीहरूको ठहर थियो। फ्रान्सेली सरकारको चाहना अन्य देशसँग युद्ध लडेर स्वतन्त्रता बारेका आफ्ना नयाँ सिद्धान्त फैलाउने थियो। फ्रान्सको पहिलो लिखित संविधान लागू भइसकेको थियो, तर घरेलु स्तरमै समस्या समाधान भइसकेको थिएन। राजतन्त्र विरोधी हरकतहरू झन्झन उग्र हुँदै गए र फ्रान्समा एकपछि अर्को अस्थिरता र रक्तपातपूर्ण घटनाहरू देखिन थाले। राजा रानीलाई मृत्युदण्ड दिइयो। अस्थिरता बीच अतिवादी नेता जाकोबिन्सको नेतृत्वमा गएको भिडले पेरिस स्थित राजदरबारमा 10 अगस्त 1792 मा आक्रमण गर्यो। राजा पक्राउ गरे अनि सेप्टेम्बरमा नयाँ संविधान जारी गरेर फ्रान्सलाई गणतन्त्र घोषणा गरियो। 21 जुन 1793 मा राज्य विरुद्ध अपराध गरेको भन्दै लुई 16औँलाई राज्यद्रोहको अपराधमा मृत्युदण्ड दिइयो। त्यसको 9 महिनापछि उनकी पत्नी मेरी एन्टोनिटीको पनि यही हालत भयो। उनीहरूको शरीरबाट टाउको अलग गरिएको थियो। राजाको हत्यापछि अवस्था बिग्रियो। एकातर्फ विभिन्न युरोपेली शक्तिसँग द्वन्द्व चलिरहेको थियो, अर्कोतर्फ राष्ट्रिय बैठकमा घरेलु शक्तिहरू पनि विभाजित थिए। क्रान्तिकारीहरू पनि गिरोडिन्स र जाकोबिन्स क्लबमा विभाजित भए। संविधान सभामा अतिवादी मानिने जोकोबिन्सका पक्षमा बहुमत थियो। यसको नेतृत्व रोब्सपियरले गरेका थिए। उनीहरूले इसाई धर्म समाप्त गर्दै नयाँ क्यालेन्डर नै जारी गरे। यस 10 महिने अवधिमा क्रान्तिमाथि षड्यन्त्र गरेको अभियोग लगाउँदै जाकोबिन्स पक्षले हजारौं मानिसलाई मारे। रोब्सपियरले आफूसँग फरक मत राख्ने क्रान्तिकारी अर्थात् गिरोडिन्स पक्षधरलाई षड्यन्त्र गरेको आरोप लगाए। शङ्काका आधारमा गिरोडिन्स पक्षलाई मार्न लगाएका थिए। 17,000लाई आधिकारिक रूपमा हत्या गरिएको थियो। अन्य धेरैको जेलमा मृत्यु भयो वा सुनवाई नगरी मृत्युदण्ड दिइयो। रोब्सपियरको अतिवाद बढ्दै गएपछि जनता आक्रोशित हुन थाले। बिस्तारै गिरोडिन्स पक्षधरको बाहुल्यता बढ्यो। रोब्सपियरमाथि संसदले विभिन्न अभियोग लगायो। अन्ततः 28 जुलाई 1794 मा रोब्सपियर र उनका 21 जना समर्थकहरूलाई जनताको अगाडि उभ्याएर टाउको र शरीर अलग गरेर हत्या गरियो। यस्तै गरेर यहाँ राजालाई मारिएको थियो। रक्तपातपूर्ण फ्रान्सको सत्ता सङ्घर्ष रोकिने अवस्थामा थिएन, जसको शक्ति उसैको सत्ता जस्तो भयो। यस्तै अस्थिरताका बीच फ्रान्समा नेपोलियन बोनापार्टले सैन्य कू गरे र केही समयपछि आफूलाई सम्राट नै घोषणा गरे। नयाँ परिवेश बीच गिरोडिन्स समर्थकहरूको दबदबा रहेको राष्ट्रिय भेलाले फ्रान्समा नयाँ संविधान बनायो। 2वटा सदन राख्ने व्यवस्था संविधानमा थियो। कार्यकारी शक्ति 5 सदस्यीय निर्देशकमा रहने भयो, जसलाई संसदले नियुक्त गर्ने प्रावधान राखियो। राजावादी र जाकोबिन्सले नयाँ सत्ताको विरोध गरे, तर उनीहरूलाई सेनाले दबायो। सेनाको नेतृत्व युवा र सफल जनरल नेपोलियन बोनापार्टले गरेका थिए। 4 वर्ष सत्तामा रहँदा निर्देशक समितिको लोकप्रियता निकै घट्यो। सरकार प्रभावकारी भएन र भ्रष्टाचार बढ्यो भन्ने जनगुनासो थियो। त्यसलाई दबाउनका लागि सेनाको अत्याधिक प्रयोग गरियो। सरकार क्रमशः सेनामै निर्भर हुन थाल्यो। 9 नोभेम्बर 1799 मा नेपोलियनले सैन्य कू गरे। उनले निर्देशक समिति भङ्ग गरेर आफैलाई फ्रान्सको नयाँ कन्सुलर नियुक्त गरे। त्यसको केही समयपछि उनले आफूलाई सम्राट घोषणा गरे। यसरी फ्रान्समा ठुलो उथलपुथल भए पनि राज्य सत्ता
एक निरङ्कुशबाट अर्को निरङ्कुशको हातमा पुग्यो। तर जतिसुकै तानाशाही सरकार भए पनि फ्रान्सेली राज्य क्रान्तिले तय गरेको समानता, स्वतन्त्रता र भातृत्व नारा उल्टिनेवाला थिएन। सचेत फ्रान्सेली जनताले यसपछि पनि परिवर्तनका लागि पटक पटक लडे। जनताले लक्ष्य हासिल नगर्दासम्म सङ्घर्षलाई निरन्तरता दिए। यो फ्रान्सेली क्रान्तिको विशेषता हो। फ्रान्सेली राज्य क्रान्तिले स्थापित गरेका मान्यता हुन् समानता, अभिव्यक्ति स्वतन्त्रता र जन्मले सबै समान हुन्छन्। अहिले विश्वका धेरै देशमा यही मान्यताको जगमा बनेका संविधान कार्यान्वयनमा छन्।